नमस्ते अनि स्वागत छ राधा पौडेल फाउन्डेसनबाट सञ्चालित यो कार्यक्रम कोभिड-19 बीच मानसिक स्वास्थ्यका कुरा। अनि तपाईहरुको पनि केही जिज्ञासाहरू छ भने तपाईले यो फेसबुक लाइभमा तपाईले क्वेशन्सहरू राख्न सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ। र परिचयबाट सुरु गरौँ। म क्षितिज किरण श्रेष्ठ, साइकोसोशियल काउन्सिलर, साइकोथेरापिस्ट र म्यानेजमेन्ट कन्सल्टेन्ट। अब तपाईहरुको ध्यान म स्लाइडमा लान चाहन्छु। स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ कोभिड पछि मानसिक स्वास्थ्य। हामीले अस्ति समग्रमा कुरा गरिरहेका थियौं मानसिक स्वास्थ्यको कुराहरू। तर आज हामी कुरा गर्छौं कोभिड पछि मानसिक स्वास्थ्यमा कस्तो तरिकाले फरक पर्न सक्छ भन्ने बारेमा है त। जसरी मौसमहरू बदलिँदै जान्छ, मान्छेको जीवनमा धेरैवटा कुराहरू परिवर्तन भइरहेको हुन सक्छ। जसरी यो रुख हरियो भइरहेको छ, त्यस्तै गरी मौसमसँगै यो रुखको पनि परिवर्तनहरू भइरहेको हुन सक्छ। बिस्तारै पतझर मौसम आउँछ र त्यसरी नै बिस्तारै सबै पातहरू झर्न थाल्छ र अन्तमा सबै रुख मरेतुल्य हुन्छ। र त्यसपछि समयसँगै बिस्तारै फेरि त्यो रुखले पातहरू आउन थाल्छ र फेरि हरियालीहरू बढ्दै जान्छ। तर यो मानिसको जीवनमा यो कोभिडको जुन कारणले आएको समस्या हो, जति पनि मानसिक समस्याहरू जति पनि आइरहेको छ, शारीरिक स्वास्थ्यको कुराहरू आइरहेको छ, त्यसले चाहिँ प्रभावहरू जति राखेका छन् त्यो प्रभावहरू पछिसम्म पनि पर्न सक्छ यदि हामीले समयमा ध्यान पुर्याउन सकेनौं भने। त्यही कारणले हामीहरूले पनि के विचार गर्नुपर्छ त भन्दाखेरि प्रभाव कस्तो खालको पर्न सक्छ त। प्रभावको कुरा गरौँ भने प्रभाव शारीरिक हुन सक्छ, मानसिक हुन सक्छ र सामाजिक पनि हुन सक्छ। यो विभिन्न खालको प्रभाव विभिन्न तरिकाले विभिन्न मानिसहरूलाई विभिन्न तरिकाले भइरहेको हुन सक्छ। र त्यो प्रभावहरू रोग लागेका बिरामीहरू भनौं न, उहाँलाई पनि हुन सक्छ, स्वास्थ्य कर्मीहरूलाई पनि हुन सक्छ र सर्वसाधारणहरूलाई पनि हुन सक्छ। र प्रभाव अल्पकालीन अथवा शॉर्ट टर्म पनि हुन सक्छ अथवा दीर्घकालीन लङ टर्म पनि हुन सक्छ। र स्वास्थ्य कर्मीहरूलाई असरको बारे कुरा गरौँ। हामीले हुन त अस्ति पनि स्वास्थ्य कर्मीलाई हुने असरहरू, बालबालिकालाई हुने असरहरू, सर्वसाधारणलाई हुने असरहरू पनि कुरा गरेका थियौं। तैपनि आज हामी अझ विशेष रूपमा अझ सटीक रूपमा कुरा गर्नेछौं। जस्तै उदाहरणको लागि हामीले के देख्यौं त भन्दाखेरि 90 दिन भित्रमा लगभग अध्ययनले देखाएको छ कोभिड लागेको लगभग 90 दिन भित्रमा मानसिक समस्याहरू आउन सक्ने देखिँदो रहेछ है स्वास्थ्य कर्मीहरूलाई। किन त भन्दाखेरि अध्ययनले के देखाएको छ त भन्दाखेरि चाहिँ हस्पिटलाइज भएकोहरू है, हस्पिटलाइज भएको पछि मान्छेहरूलाई लगभग 22% ले एंजाइटी डिप्रेसन हुने सम्भावनाहरू चाहिँ बढेको देखाइरहेको छ। त्यस्तै गरिकन आईसीयू पेशेन्टहरू यदि हेर्ने हो भने 38% आईसीयू पेशेन्टहरू जति पनि छ कोरोनाको कारणले जति लागेकाहरू छन् उहाँहरूलाई चाहिँ एंजाइटी र डिप्रेसनहरू भएको तथ्याङ्कले देखाएको छ। यो नेपालमा होइन विदेशमा गरेको तथ्याङ्कहरू हुन्। त्यही कारणले गर्दा नेपालको त फेरि अलिकति डाटाबेसहरू पाउन पनि गाह्रो नै भइरहेको कारणले गर्दाखेरि अहिले यो विदेशको तथ्याङ्कहरू मैले लिएको छु। त्यसै गरिकन अरुको के हुन्छ त मानसिक स्वास्थ्यमा भन्दाखेरि चाहिँ अरु भनेको कन्फ्युज हुने, के भइरहेको छ कसो भइरहेको छ भन्ने कुरामा कन्फ्युज हुने हैन। त्यसै गरिकन इन्सोमिनिया भनौं, इन्सोमिनिया भन्नाले निद्रा नलाग्ने समस्याहरू हुने हैन। त्यसै गरिकन मेमोरी रिटेन्सनको कुराहरू भनेको सम्झिने नसम्झिने हैन, तुरुन्तै बिर्सिने अथवा त्यस्तै गरिकन पोर कन्सन्ट्रेसन्स भनेको केही चीज लगातार ध्यान गर्न नसक्ने। सायद हुन सक्छ तपाईहरु मध्ये पनि कति जनालाई यो लाइभ सेसन 1 घण्टासम्म बस्न गाह्रो पनि हुन सक्छ हैन। तर तपाईहरुलाई म भन्न चाहन्छु कि अगाडि अलिकति समस्याको कुरा गरे तापनि हामीले समाधान कसरी गर्छौं भन्ने पनि कुरा गर्छौं। त्यही कारणले अलिकति ध्यान दिएर बस्नलाई म हजुरलाई भन्न चाहन्छु। र स्वास्थ्य कर्मीकै कुरामा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि उनीहरुलाई कसरी मानसिक स्वास्थ्यको कुरामा असर पर्छ त र के गर्नु पर्छ त। उहाँले असर पर्नु मेन कारण के त भन्दाखेरि उहाँहरुको बिरामीहरुसँगको सिधा सम्पर्क है।
उहाँहरूको बिरामीसँग सिधा सम्पर्क हुँदाखेरि चाहिँ उहाँलाई डर लाग्यो नि कतै मलाई पो रोग लाग्छ कि, अथवा बिरामीको चित्कार सुनेर उहाँलाई चाहिँ एकदम आफूलाई पनि मनमा गाह्रो अनुभूति हुने। एउटा अस्ति मैले एउटा सोसियल मिडियामा देखेको थिएँ, एउटा नर्सले भन्नुभएको थियो मेरो तलबले मात्र पुग्ने भइदिएको भए मेरो तलब नै लगाएर भए पनि बिरामीले बचाउन खोज्थे भनेर भन्नुभएको थियो। किनभने उहाँहरू बिरामीसँग एकदम इमोसनली एकदम भावनात्मक रूपमा एकदम नजिकिने हैन, र उहाँलाई गाह्रो भएको र आफ्नै हातमा कति बिरामीहरूको अवस्था एकदम दयनीयमा पुगेको पनि देखिएको हुन्छ। त्यही कारणले पनि उहाँहरूसँग त्यो बिरामीसँग सिधा सम्पर्कको कारणले गर्दाखेरि उहाँलाई मानसिक समस्याहरू एकदम आउन सक्छ हैन। कल्पना गर्नु होला बिरामीको कुरुवाली भन्दा पनि बेसी समय बिताइरहेको हुन्छ कोभिडको बेलामा। त्यसै गरिकन अर्को समस्या भनेको के त भन्दाखेरि पर्याप्त पिपिई सेट नपाउनु है। उहाँलाई सुरक्षाको लागि जति पनि चाहिन्छ ती चिजहरू उपलब्ध नहुनु। हुन त पछिल्लो क्रममा अरू समस्याको कारणले गर्दाखेरि हैन पर्याप्त पिपिई सेटको अपर्याप्त मतलब नपुग्नेको कुराहरू चाहिँ त्यति समाचारमा सुनिँदैन। तर व्यक्तिगत रूपमा यदि हामीले कुनै यो स्वास्थ्य कर्मीहरूलाई अथवा योसँग सम्बन्धित पेसामा लागेकाहरूलाई सोध्यौँ भने पिपिई सेटको अहिले पनि अभाव छ भन्ने भनिन्छ। अझ मैले अस्ति यो पनि सुने कि डाक्टर नर्सहरूले त जसो तसो पाइरहेको छ, त्यहाँ स्वास्थ्यमा संलग्न कतिजना सफाई कर्मचारीहरूले पनि एउटै पन्जा एउटै मास्कलाई घरिघरि धोएर प्रयोग गरेको पनि सुन्नमा आएको थियो हैन। त्यही कारणले यो अपर्याप्त यो सामानहरूको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ आफूलाई सेफ फिल नभएको, आफू सुरक्षित छ भनेर आफूलाई अनुभूति नहुने पनि धेरै देखिन आएको छ। त्यसको अलावा क्वारेन्टाइनको कुराहरू हैन, क्वारेन्टाइनको अवस्थामा पनि आफूलाई यदि लागेको छ भने त्यति बेलाको क्वारेन्टाइनको अवस्था अथवा क्वारेन्टाइनमा बसेका बिरामीहरूलाई उपचार गर्ने क्रममा है यो दुवै अवस्थामा पनि मानसिक रूपमा उहाँहरूलाई धेरै नै समस्याहरू आइरहेको हुन सक्छ। र त्यसको अलावा पहिला पनि हामीले कुरा गरेका थियौँ कि सामाजिक लान्छनाको कुराहरू है, दुर्व्यवहारको कुराहरू। त्यो सामाजिक लान्छना दुर्व्यवहारको कुरा पनि यदि हामी हेर्छौँ भने हैन जतिसुकै हामीले डाक्टर नर्सहरूलाई भगवान भने तापनि उहाँहरू त दैनिक रूपमा आफ्नो कार्य सम्पादन गर्नुको लागि भनेर काम गर्नुको लागि भनेर हस्पिटल जानुहुन्छ होला। तर उहाँहरू फर्केर आइसकेपछि छर छिमेकीहरू र साथीभाइहरूबाट अलिकति लान्छनाको सामना गर्नुपर्ने, दुर्व्यवहारको सामना गर्नुपर्ने र अहिले तुरुन्तै हेर्ने हो भने अस्ति पनि एउटा पेसाकर्मीलाई यो स्वास्थ्य पेसाकर्मीलाई पनि अलिकति दुर्व्यवहार गरेको, हातपात गरेको पनि समाचार सुन्नमा आएको छ। त्यसले गर्दाखेरि पनि मनोवैज्ञानिक परामर्श र मनोविमर्शको आवश्यकता उहाँलाई देखिन्छ। किनभने उहाँलाई त्यो कुरा पस्न गाह्रो हुन्छ। एकतर्फबाट भगवान भनेको छ, अर्को तर्फबाट दुर्व्यवहार गरिरहेको छ। त्यस्तै गरिकन अर्को पाटो छ के त भन्दाखेरि आरामको कमी। आरामको कमीले गर्दाखेरि पनि उहाँलाई धेरै मानसिक समस्याहरू हुन सक्छ। किनभने शरीर र मन अथवा मस्तिष्कको सम्पर्क हैन सिधा हुन्छ। त्यही कारणले गर्दाखेरि यदि शरीरले आराम पाएन भने पनि उहाँलाई मानसिक स्वास्थ्यमा धेरै नै असर परिरहेको हुन सक्छ। हुन सक्छ आजको समयमा हैन रेगुलर काम भन्दा पनि 2 गुणा पनि काम गर्नुपर्ने अवस्था आइरहेको हुन सक्छ। पहिला हुन सक्छ उहाँहरू हस्पिटल हुँदाखेरि दिनभरि व्यस्त नहुनु होला। अहिले त दिनभरि व्यस्त भइकन पनि ओभरटाइम गरिरहनु भएका कति स्वास्थ्य कर्मीहरू छन् नि त हैन। त्यो कुराको पनि एकदमै प्रब्लमहरू देखिरहेको छ है। अनि त्यस्तै गरिकन माथिबाट आउने निर्देशनको अभाव हैन। माथि आफूभन्दा सिनियरहरू जति पनि हुनुहुन्छ उहाँहरूकोबाट चाहिँ अलिकति निर्देशनको राम्ररी निर्देशन नआउने अथवा उहाँहरू पनि आफै सिनियरहरू पनि आफै कन्फ्युज हुने, के गर्ने कसो गर्ने भन्ने कुरा पनि हुने, यो चिजहरू सबै आउन सक्छ। यो सबै समस्याहरू तपाईले हेर्नुभयो भने समस्या भइरहेको बेलामा चाहिँ त्यति बेला उहाँले जस्तो तसो सामना गरेर अगाडि बढ्नुहुन्छ होला। तर यो कोरोनाको भोलिको डेटमा जसरी त्यो अघि रूप देखाएको जस्तो गरेर अन्त हुँदै जान्छ, कम हुँदै जान्छ, त्यसपछि यो स्वास्थ्य कर्मीहरूलाई धेरै नै ठुलो समस्याहरू आउन सक्छ। त्यसै कारणले गर्दाखेरि उहाँले जे जस्तो समाधानहरू अहिले हामी भन्छौँ त्यो समाधान अहिले नै गर्नुभयो भने भोलिको डेटमा त्यो मानसिक स्वास्थ्य अझ विकराल हुन पाउँदैन। र चीन र इटालीको एउटा अध्ययनले गरेको एउटा चिजमा हेरौँ, त्यसमा के भनेको छ त भन्दाखेरि 50% मान्छेहरूलाई PTSD पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने मानसिक समस्या परेको देखिन्छ। यो इटाली र चीनमा गरेको अध्ययन अनुसार हो यो। त्यस्तै गरिकन 8%लाई निन्द्रा नलाग्ने समस्या हुने, 25%लाई
डिप्रेसन र 20% एङ्जाइटी भएको पनि धेरै देखिन्छ। स्मरण रहोस्, यो सुरुमा कोरोना लाग्दाखेरि चाइना र इटालीमा एकदमै धेरै कोरोनाको कारणले समस्या भएको जानकारीमा आएका थिए समाचारहरू मार्फत। त्यसै गरिकन क्यानाडामा गरेको एउटा अध्ययन अनुसार 50% मान्छेहरूलाई यो कोरोना लागिसकेपछि हैन साइकोसोसियल सपोर्टहरू, साइकोलोजिकल सपोर्टहरू हैन त्यो दिनु परेको पनि अध्ययनले देखाएको छ। सम्भवतः नेपालमा त्यसको अध्ययनै नभएको पनि हुन सक्छ, चाहिन्छ कि चाहिँदैन भनेर, किनभने सबैजना यो हाम्रो शारीरिक समस्यामा मात्रै केन्द्रित छ, मानसिक समस्यामा त्यति केन्द्रित नभएको छ नेपालको समाज। त्यही कारणले पनि कतिपय अवस्थामा गाह्रो पनि भएको हुन सक्छ। यो मानसिक, मनोवैज्ञानिक, मनोसामाजिक समस्यालाई कम गर्न के सकिन्छ होला त? अघि देखाएको जति पनि अवस्थाहरू छ त्यसलाई कसरी कम गर्न सकिन्छ होला त? हैन, सधैँ चाहिँ भन्ने कुराहरू नै हो, जस्तै दैनिक व्यायाम गर्नुपर्छ। दैनिक व्यायाम गर्नाले पनि मानसिक समस्या जति पनि आएको छ त्यसलाई कमी गर्न सक्छ। हुन सक्छ हस्पिटलमा हैन नर्स, डाक्टर, अरू जति पनि स्वास्थ्य कर्मीहरू हुन्छ उहाँले एउटा केही समय यो दैनिक व्यायामको लागि पनि छुटाउन सक्नुहुन्छ। 5-10 मिनटको एक्सर्साइज पनि हुन सक्छ। अस्ति हामी सिकाएका PMRहरू पनि हुन सक्छ, जसले गर्दाखेरि चाहिँ उहाँको मानसिक स्वास्थ्यमा राम्रो असर पर्न जान्छ। त्यसै गरिकन मनोविमर्श र मनोपरामर्श हैन, जसरी हामीले काउन्सिलिङ साइकोलोजी नेपाल.com ले हामीले उपलब्ध गराइरहेका छौँ, फ्री काउन्सिलिङ भनेर हैन, पैसा नपर्ने गरिकन हामीले मनोविमर्श र मनोपरामर्शहरू उपलब्ध गराइरहेका छौँ। हामी लगायत अरू पनि संस्थाहरू हुन्छ जसले चाहिँ यो मनोविमर्श र मनोपरामर्शहरू गराइराख्नु भएको छ। त्यसको बारे बुझ्ने, जानकारी लिने र उहाँहरूसँग व्यक्तिगत रूपमा मनोविमर्श पनि गर्न सक्नुहुन्छ। स्मरण रहोस्, यतातिर हामी मनोविमर्श गर्दाखेरि सबै कुराहरू गोप्य रहन्छ र यो कुरा कतै पनि लिकेज हुँदैन र यसमा खालि दुईटा अर्थमा मात्रै लिकेज हुन सक्छ, जस्तै भन्नुपर्ने हुन सक्छ। जस्तै एउटा त आत्महत्याको यदि सम्भावना देखियो भने, अथवा अरू कसैलाई हानि पुर्याउन सक्ने सम्भावना देखियो भने हैन यो गोपनीयता भङ्ग हुन्छ। त्यो बाहेकका सबै जसो कुराहरूमा मनोविमर्शहरू एकदमै सेफ हुन्छ, एकदम सुरक्षित हुन्छ र गोपनीयता एकदमै राम्ररी मेन्टेन गरिरहेको हुन्छ है। जति पनि सेवा उपलब्ध गराइरहनु भएको, मनोविमर्शहरू गराइरहनु भएको जति पनि हुनुहुन्छ है। त्यसै गरिकन अर्को के गर्न सकिन्छ त भन्दाखेरि यो मेडिकल डक्टरहरू, नर्सहरूले चाहिँ सहकर्मीहरूसँग कुरा गर्ने। हुन त हामीले अस्ति के भनेका थियौँ त भन्दाखेरि साथीहरूसँग कुरा गर्ने हैन, आफ्नो परिवारजनसँग कुरा गर्ने, त्यसको बारे कुरा गरेका थियौँ। तर कतिपय कार्यालयमा भएको समस्याहरू हैन सहकर्मीसँग कुरा नगरिकन हाम्रो घर परिवार हैन, रिलेटिभहरूसँग हैन, नातेदारहरूसँग, साथीभाइसँग कुरा गरेर समाधान नहुन सक्छ, नबुझेको झन् अनुभूति हुन सक्छ। त्यही कारणले सम्बन्धित समस्याहरू, सम्बन्धितको ज्ञान भएको अथवा चाहिँ सहकर्मी साथीहरूसँग, मित्रहरूसँग यदि कुराहरू गऱ्यो भने पनि त्यसले केही हदसम्म मद्दत गर्न सक्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ, जुन हामीले अस्ति अलिकति छुटाएका थियौँ यो कुराहरू है। त्यही कारणले सहकर्मीहरूसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। साथीभाइसँग कुरा नगर्नु भनेको चाहिँ होइन, यसले चाहिँ अलग्गै खालको प्रोफेसनली हैन, पेशागत रूपमा चाहिँ यो मद्दत गर्न सक्छ मानसिक स्वास्थ्यको लागि। तर यो सहकर्मी भन्ने बित्तिकै सँगै काम गरेकै भन्ने हिसाबले चाहिँ एउटै डिपार्टमेन्टमा नहुनु पनि सक्छ। कहिलेकाहीँ चाहिँ अनलाइनमा पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ है, यसरी पनि जान सक्नुहुन्छ। त्यसै गरिकन आफूभन्दा सिनियर मान्छे जति पनि हुनुहुन्छ, जस्तै म्यानेजर हुनुहुन्छ होला हैन, अथवा कुनै एक्जिक्युटिभहरू हुनुहुन्छ होला, ठुलो पोजिसनको मान्छे, उहाँहरूलाई चाहिँ आफूलाई गाह्रो भएको कुरा चाहिँ भन्ने। किन त भन्दाखेरि यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरू चाहे त्यो माथिल्लो पदको किन नहोस्, चाहे त्यो तल्लो पदको किन नहोस्, उहाँहरू सबैजना व्यस्त हुन्छ र एकअर्कालाई राम्ररी हेर्न नभ्याएको हुन सक्छ। जबसम्म तपाईँले आफूलाई भएको समस्याहरू खुलस्त रूपमा भन्न सक्नुहुन्न, तबसम्म उहाँलाई थाहा नभएको पनि हुन सक्छ। त्यही कारणले थाहा दिनु पर्यो आफूभन्दा सिनियरलाई हैन। जसले गर्दाखेरि चाहिँ मलाई यस्तो अवस्था आइरहेछ, मैले यसरी गर्न एकदम गाह्रो भइरहेको छ हैन, मलाई यो कारणले गर्दा सुत्न सकिरहेको छैन, यति दिन भयो, अथवा मेरो घरमा यो समस्या आइरहेछ, मैले हेर्न सकिरहेको छैन। विभिन्न कुराहरू हुन सक्छ जसले चाहिँ उहाँलाई गाह्रो भइरहेको, जुन सिनियरले भन्दाखेरि सिनियरसँग केही न अथोरिटिज र पावर यदि छ भने उसले केही न केही रूपमा समाधान गरेको हुनसक्छ। हाम्रो लागि ठुलो लागेको चिज सिनियरहरूले चाहिँ एकैछिनमा समाधान पनि गर्न नसक्ने कुरा हुन्छ, तर हामीले त्यहाँसम्म सोच्नु नभ्याएको पनि हुनसक्छ। त्यही कारण आफूलाई गाह्रो लागेको कुरा चाहिँ के गर्नु पर्यो त,
आफूभन्दा सिनियरलाई सोध्नु पर्यो, आफ्नोभन्दा सिनियरलाई भन्नु पर्यो मलाई यस्तो गाह्रो भयो भनेर। र अघि जुन भनेको थिएँ नि मैले, जस्तै यो सहकर्मीसँग कुरा गर्ने भन्दाखेरि यसबाट पनि हामी निष्कर्ष निकाल्न सक्छौँ कि हामीलाई यस्तो गाह्रो भएको छ, हामीले चाहिँ सायद हाम्रो म्यानेजर जो हुनुहुन्छ अब हामीभन्दा जो सिनियर हुनुहुन्छ उहाँलाई हामी कुरा भन्नुपर्छ। त्यस्तै गरिकन अर्को गर्न सकिने चिज भनेको ध्यान हो। हुनसक्छ अघि व्यायामको समय एउटा टाइममा होइन, अथवा ध्यान गर्ने समय अर्को समयमा त्यसरी छुटाउन पनि सक्नुहुन्छ। र ध्यान गर्नाले पनि तपाईँको मानसिक स्वास्थ्यमा राम्रो असर गर्छ स्वास्थ्य कर्मीहरूको लागि। र अब आयो असर बालबालिकाहरूलाई कस्तो कस्तो खालको असर पर्न सक्छ भन्ने कुरामा। बालबालिका एकदमै भनरेबल छ भन्छ यो कोरोनाको कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको हिसाबले है। हामीले विशेष ध्यान दिनैपर्छ बालबालिकाको सन्दर्भमा। बालबालिकाको कुरामा चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ मनोवैज्ञानिक परामर्श अथवा चाहिँ उहाँलाई चाहिँ मानसिक स्वास्थ्यमा असर पर्न सक्छ भन्ने कुरामा हामी अलर्ट हुने त भन्दाखेरि कारणहरू हेर्दाखेरि चाहिँ उहाँहरूको रुटिन, उहाँले दैनिकीमा चाहिँ परिवर्तन हुने है। पहिला चाहिँ बिहान उठ्ने बित्तिकै होमवर्क अथवा चाहिँ पुरानो होमवर्क छुटेको छ कि छैन होइन, बिहान ब्रस गरिसकेपछि नित्यकर्म सकाइसकेपछि अब स्कुल जाने समय आउँछ होइन, बस आउने बेला भयो अथवा चाहिँ स्कुल जाने बेला भयो भन्ने कुराहरू पनि हुनसक्छ होइन। यो सबै कुराहरू रुटिन अब अचानक आएर चेन्ज भयो, फरक भयो। अब बिहान उठे पनि त्यही पनि त्यही घरमै छौँ होइन। हुनसक्छ त्यहाँ अनलाइन क्लासहरू हुनसक्छ, तर पनि अचानक परिवर्तन आएको यो रुटिनको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एडजस्ट गर्न अलिकति गाह्रो हुनसक्छ होइन। त्यसको अलावा अर्को भनेको स्कुल बन्द हुनुको कारणले गर्दाखेरि स्कुलमा उहाँले अनौठो खालको इन्भाइरोमेन्ट पाउनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पढ्नलाई अलिकति प्रेरित हुन्छ। अहिले हेर्दाखेरि सुत्दाखेरि पनि त्यही होइन, पढ्दाखेरि पनि त्यही। त्यही कारणले उहाँले इन्भाइरोमेन्ट होइन त्यो अनुभूति नै पाउन सक्नुहुन्छ कि मैले पढ्नु पर्छ भन्ने कुरा नै उहाँलाई अनुभूति हुँदैन। तपाईँ हामीलाई त हुन्छ, यदि हामी सानो छैनौँ, हामी अडल्ट भइसकेका छौँ, हामीलाई त काम गर्ने ठाउँ पनि त्यही होइन, सुत्ने ठाउँ पनि त्यही हुँदाखेरि हामीलाई त काम गर्न गाह्रो हुन्छ भने त्यो सानो बच्चाहरूलाई एडजस्ट गर्न अझ गाह्रो हुनसक्छ। बल्ल बल्ल अझ सानो बालबालिकाहरू त बल्ल बल्ल स्कुल जान थालेको हुन्छ, बल्ल बल्ल एडजस्ट गरेको हुन्छ, फेरि घरमै हुँदाखेरि उनीहरूलाई मानसिक समस्याहरू आउन सक्छ। त्यस्तै गरिकन साथीहरूसँग सम्पर्क नहुने त्यो पनि एउटा अर्को कुरा हुन्छ होइन। साथीहरूसँग उनीहरू घुलमिल गरिसकेको हुन्छ, तर कतिपय कुराहरू उनीहरूले ठुलो मान्छेहरू आफ्नो परिवारको मान्छेहरूसँग कुरा गर्दाखेरि त्यो सानो बच्चाले भनेको कुराहरू राम्ररी नसुनिरहेको हुनसक्छ र उनीहरूले आफ्नो साथीलाई भन्दाखेरि साथीहरूले ध्यानपूर्वक सुनेको कुराहरू पनि उनीहरूले सम्झिरहेको हुनसक्छ। त्यो सबै अवस्थालाई हेर्दाखेरि पनि उनीहरूले आफ्नो साथीहरूलाई मिस गर्ने, आफ्नो साथीहरू भइदिए हुने भन्ने कुराले पनि उहाँलाई अलिकति मानसिक स्वास्थ्यको रूपमा अलिकति प्रतिकूल असर पारिरहेको हुनसक्छ। त्यसको अलावा नयाँ नयाँ समाचारहरू आइरहेको छ, उनीहरू अचम्बित हुन्छ होइन। यो नयाँ नयाँ समाचार आएर अब यस्तो भयो अरे, अब उस्तो भयो अरे, उनीहरूलाई पुरा जानकारी हुँदैन के हुन लाग्यो भनेर, केही न केही खराब हुन लाग्यो भन्ने जस्तो भान मात्रै हुन्छ उहाँहरूलाई होइन। यो बच्चाहरूलाई चाहिँ त्यस्तो अनुभूति पनि भइरहेको हुनसक्छ। र यो नयाँ नयाँ समाचारले के असर पार्छको बारेमा उहाँलाई जानकारी खासै हुँदैन, तर पनि त्यसले गर्दाखेरि के हुन्छ त उहाँलाई एकदमै अब के हुन लागेको, अब के अझ बिग्रिन लागेको हो कि क्या हो, अझ हामी डरमा अझ पढ्ने हो कि क्या हो, अझ हाम्रो कोही चिनजानका मान्छेहरू बित्दिन् त होइन। यस्तो अनौठो खालको अनेक किसिमको उहाँहरू चाहिँ मनमा विचारहरू आउन सक्छ। त्यस्तै गरिकन अर्को भनेको अनलाइन क्लास। अनलाइन क्लासको बारेमा अघि माथि कुरा आएको छ होइन। अनलाइन क्लासको कारणले गर्दाखेरि उहाँलाई ध्यानपूर्वक हेर्न एकदमै गाह्रो भइरहेको हुनसक्छ। र एउटा मैले आफैले व्यक्तिगत रूपमा पनि मैले एउटा सानो सर्वे गरेर हेर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ आफू कस्तो देखिन्छु अनलाइन क्लासमा होइन, आफ्नो पछाडिको रुममा कस्तो कस्तो चिजहरू छ, कस्तो कस्तो चिजहरू देखिरहेको छ होइन, रुम फोहोर छ कि सफा छ, मेरो साथीहरूले गिजाउँछ कि होइन। त्यसको अलावा धेरै कुराहरू छ, जस्तै मेरो मोबाइल राम्रो छैन त्यही भएर मेरो फोटो राम्रो गएन कि, अनेक खालको अनलाइन क्लासमा उहाँहरूलाई चाहिँ अलिकति डर जस्तो लाग्ने, अलिक चित्त नबुझेको जस्तो हुने त्यस्तो पनि भएको देखिन्छ। त्यस्तै गरिकन धेरै समयमा मोबाइल र ल्यापटपमा बस्नुपर्ने, बच्चाहरूले रमाउन थाल्ने होइन। त्यो गर्दाखेरि चाहिँ आफ्नो अभिभावकसँग अथवा चाहिँ एउटा परिवारहरूसँग चाहिँ आत्मीयता कम हुने होइन, मोबाइलमा मात्रै धेरै समय बिताउन मन लाग्ने। तर मोबाइलको कारणले पनि धेरै जसो मानसिक समस्याहरू आएको हामीले देख्छौँ परिवारमै। अब सानो बालबालिकाको हकमा चाहिँ के छ त भन्दाखेरि कोरोना कोभिडको बारेमा कम बुझाइ छ। अझ यो भन्दा पहिलाको भन्दा पनि सानो भनौँ न, अहिले हामीले एकदमै सानो बच्चा कुरा गर्दैछौँ अब चाहिँ, जसले चाहिँ कोरोनाको बारे जानकारी नै छैन। कोरोना भन्दा चाहिँ कोरोना भनेको के हो त, यो भूत हो कि राक्षस हो कि
हैन के पनि थाहा छैन उहाँहरूलाई जहिले पनि कोरोनाको बारे भनिरहेको छ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै अचम्मित हुन्छ के हो त कोरोना भनेको हैन त्यसै गरिकन उहाँले आफूले लागेको कुरा शेयर गर्ने अथवा कोप गर्ने र सामना गर्ने पनि कसरी भन्ने कुरा पनि उहाँसँग एउटा सीमितता छ भनौँ न के गर्ने नै थाहा छैन कोरोना आएर अब के गर्ने त तपाईँ हामीलाई त थाहा छ नि कोरोना लाग्नुभन्दा अगाडि साबुनले हात धुनुपर्छ हैन अथवा चाहिँ त्यो नलाग्न दिनको लागि भनौँ न अथवा सेनिटाइजर युज गर्नुपर्छ मास्क युज गर्नुपर्छ अनेक कुराहरू थाहा छ यो कुरा यो गर्यो भने लाग्छ यो गर्यो भने लाग्दैन भन्ने कुरा थाहा छ तर सानो बच्चाहरूले चाहिँ ल ठिक छ यो सबैको चिन्ता त छ मलाई तर यसलाई कसरी सामना गर्ने भन्ने कुराको बारेमा उनीहरूलाई अन्योलै भइरहेको हुनसक्छ त्यसै गरिकन सानो सानो बालबालिकाहरूमा कस्तो कस्तो खालको सङ्केतहरू देखिरहेको छ भन्दाखेरि बच्चाहरू झर्किने है झर्केर आमा बुवासँग बोल्ने कराउने रिसाउने तपाईले आफ्नो घर परिवारमा देख्नु भएको होला बालबालिकाहरूमा यस्तो समस्याहरू एकदमै धेरै आएको देखिन्छ त्यसै गरिकन अनलाइन क्लासमा एकदम पढ्न नसक्ने हैन घरिघरि बिर्सने यस्तो समस्याहरू पनि तपाईले देख्नु भएको होला तपाईको घर परिवारमा बालबालिकाहरूको त्यसै गरिकन मानसिक रूपमा प्रगति विकास नहुने अथवा विकासमा कमी आउने त्यो पनि तपाईले कति याद गर्नु भएको होला तपाईले भन्नु होला कि मेरो बच्चा त पहिला स्कुलमा राम्रो पढिसकेको थियो अहिले चाहिँ राम्ररी पढिरहेको छैन बच्चाले किन होला त हैन यो चीजमा तपाईले मूल्याङ्कन गरेर हेर्नुपर्छ तपाईहरुको के जिज्ञासाहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ कमेन्ट बक्समा अथवा व्यक्तिगत रूपमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है त अब यो समाधान कसरी गर्ने त हामी समस्याको त कुरा गर्यौं समाधान कसरी गर्ने बालबालिकाहरू भनेको एकदमै सेन्सिटिभ हुन्छ त्यही कारणले गर्दाखेरि बालबालिकाको हकमा हामीले धेरै समय बढाउनु पर्छ बालबालिकाले अरु बेलामा भन्दा पनि हाम्रो यो अवसर पनि हो बालबालिकासँग अलि बेसी समय बिताउनु सँगै बसेर केही समय टिभी हेर्ने अथवा कोठा सजाउने अथवा हामी चाहिँ ल्यापटपमा सँगै बसेर चाहिँ बच्चाहरूसँग आफ्नो फ्यामिली मेम्बर्सहरूसँग हैन टाढाका नातेदारहरूसँग कुरा गर्ने सँगै खाना खाने हैन अनि सँगै खेल्ने सँगै किताबहरू पढ्ने यसरी हामीले विभिन्न तरिकाले बालबालिकाहरूसँग समय बिताउन सक्छौं त्यसै गरिकन धेरै माया गर्ने हैन अरु बेलामा भन्दा यति बेलामा चाहिँ सानो सानो कुराको चित्त दुखाइहरू हुन सक्छ त्यही कारणले हामीले यो विचार गर्नुपर्छ कि हाम्रो बालबालिकालाई हामीले यस्तो अवस्थामा अलि बेसी माया गर्नुपर्छ र बेसी माया उनीहरूलाई देखाउनु पर्छ हैन हामीले झर्केर गरेको माया होइन राम्ररी देखिने खालको माया चाहिँ गर्नुपर्छ त्यसै गरिकन टिभी मोबाइलहरू कम गर्ने है बालबालिकालाई चाहिँ टिभी मोबाइल बन्द गर्नलाई चाहिँ यो नहेर नचलाऊ भनेर भन्नुभन्दा पनि उनीहरूलाई विकल्प दिनु है विकल्प दिइसकेपछि बल्ल उनीहरूले मोबाइल चलाउनु सट्टामा अरु कुनै चीजहरू गर्छ जस्तै अघि हामी सुरुमा भन्यौं सँगै बसेर समय बिताइसकेपछि उनीहरूले मोबाइल चलाउने अवसरै पाउँदैन हैन त्यही कारणले हामीले मोबाइल टिभी कम गर्न हामी के गर्न सक्छ त भनेर हामी विचार गर्नुपर्छ न कि उनीहरूलाई नगर नचल नहेर भन्ने नवाला शब्दहरू जति पनि प्रयोग गर्छौं तपाई हामीले घर परिवारमा देखिरहेका होला कहिले पनि त्यो सम्भव नै हुँदैन उनीले नगर भनेको चीज नै गर्छ किन त भन्दाखेरि हामीले विकल्प दिन्छौं विकल्प दिदैनौं निषेध मात्रै गर्छौं है त अनि अर्को के त भन्दाखेरि अघि पनि भनेको थिएँ मैले हाम्रो नातेदारहरू जति पनि छ हैन यदि तपाई काठमाडौँमा हुनुहुन्छ भने गाउँमा आफ्नो आमाबुवा छ भने आफ्नो अब भनौं न उनीहरुको ग्रान्ड पेरेन्ट्सहरू हैन हजुरबुवा हजुरआमासँग अनलाइनमा कुरा गराइदिने अथवा चाहिँ उनीहरुको साथीहरुसँग पनि कुरा गराइदिन सक्छ हैन कतिपय स्कुलका बच्चाहरुको एकअर्काको आमाबुवाको कन्ट्याक्ट नम्बर भइरहेको हुन्छ र आफ्नो नम्बर अथवा आफ्नो इमेल आइडी अथवा चाहिँ फेसबुक आइडीको मार्फतबाट एकअर्कालाई कुरा गराइदिने यस्तो पनि हामी गर्न सक्छौं जसले गर्दाखेरि उनीहरु खुसी हुन्छ कति पछि भेट्न पाए मेरो साथीलाई भनेको जस्तो अनुभूति पनि हुन सक्छ त्यसै गरिकन अर्को एकदम महत्त्वपूर्ण कुरा छ यो धेरै जस्तो परिवारमा अभिभावकहरूले नगरिरहेको देख्छु कि बालबालिकाहरूको अगाडि कोरोनाको कुरा नगर्ने किनभने उनीहरूले बुझ्दैन त्यो कुराहरू हैन हामीले त्यो कोरोनाकोबाट उनीहरूले बच्चाहरूलाई बचाउनलाई हामीले के गर्नुपर्छ भन्ने कुराको हामीले ध्यान चाहिँ दिनुपर्छ तर बच्चाहरूको अगाडि कोरोनाको कुरा गर्दाखेरि उनीहरूले कति कुरा बुझे कति कुरा बुझेन भन्ने कुरा तपाईलाई थाहा नै हुँदैन त्यही कारणले हामीले यो कोरोनाको कुराहरू बच्चाहरूको अगाडि गर्नु हुँदैन है त्यसलाई चाहिँ निषेधै गर्नुपर्छ अब त्यसको अलावा कति बालबालिकाहरू होलान् जुन चाहिँ क्वारेन्टाइन बसेका पनि होलान् क्वारेन्टाइनमा यदि बसेका बालबालिकाहरू छ भने हामीले यो विचार गर्नुपर्छ कि उनीहरूलाई मानसिक स्वास्थ्यमा अझ बेसी प्रतिकूल असर पर्ने सम्भावनाहरू हुन्छ है
यसको लागि पनि अघिकै कुराहरू बेसी छ है। परिवारसँग धेरै सम्पर्कमा बस्नु है, बच्चाहरू चाहिँ एक्लो छैन है, हामी छौँ भनेर भन्नु। त्यसको अलावा रुटिन बनाउने, उनीहरूलाई चाहिँ दैनिकीमा अब बिहान यो गर्ने भनेर जति पनि स्वास्थ्यको लागि राम्रो हुने चिजहरू जति पनि छ ती चिजहरूको बारे हामी राम्ररी लेख्ने। त्यस्तै गरिकन अर्को हुनसक्छ आवश्यकता परे विज्ञहरूको सहायता लिने है। यो मेन्टल हेल्थ प्रोफेसनमा धेरैजनाहरू हुनुहुन्छ अहिले, जुन म अलिक पछाडितिर तपाईँहरूलाई फोन नम्बर पनि नोट गराउन प्रयास गर्नेछु। तपाईँहरूले त्यहाँ सम्पर्क गरेर आफ्नो बालबालिकालाई भएको समस्याको बारे कुरा गर्न जरुरी छ है। मानसिक स्वास्थ्य भन्ने बित्तिकै मेरो बच्चा चाहिँ पागल भएको हो र भनेर तपाईँले यदि भन्नु होला, त्यस्तो होइन है। मानसिक स्वास्थ्य भनेको जो कोहीले पनि हुनसक्छ। एउटा तथ्याङ्कले भनेको अनुसारमा 4 जना मध्ये 1 जना नेपालीहरूलाई मानसिक स्वास्थ्यमा अप्ठ्यारो परेको छ कुनै न कुनै अवस्थामा, कुनै न कुनै समयमा भनेको छ। भनेपछि तपाईँ हामी सबैले मानसिक स्वास्थ्यको प्रतिकूलताको बारेमा हामीलाई ज्ञान हुनु जरुरी छ है त। अब आउँछ किशोर अवस्थाको कुरा है, टिनेजर भनौँ न, टिनेजर एडोलेसेन्ट भन्छ है, जुन चाहिँ हाम्रो भनौँ न 12-13 वर्षको उमेरकोदेखि लिएर 18-19 वर्षको जति पनि युवा युवतीहरू हुनुहुन्छ होइन, किशोर अवस्थाको जति पनि हुन्छ किशोर किशोरीहरू, उहाँको कुरा। उहाँ स्वाभाविक रूपमा नै त्यो उमेरको कारणले गर्दाखेरि बेसी फुर्तिलो हुन्छ होइन, अलि ऊर्जाशील हुन्छ, धेरै एनर्जीवाला मान्छेहरू हुन्छ। त्यही कारणले गर्दाखेरि उहाँले के गर्छ त भन्दाखेरि उहाँलाई त्यो उमेरमा होइन धेरै चिज फुर्तिलो चिजहरू गर्न मन लाग्छ होइन। त्यस्तै गरिकन उहाँले त्यो यो उमेरमा चाहिँ नयाँ नयाँ चिज एक्सपिरियन्स गर्ने, नयाँ नयाँ अनुभव गर्न पनि खोज्नुहुन्छ। त्यो उमेर भनेको त्यस्तो उमेर हो। र त्यसको साथसाथै उहाँले त्यति बेला आफ्नो आमा बुवासँग भन्दा पनि साथीभाइहरूसँग धेरै समय बिताउन खोज्ने उमेर हो नि त यो। र यो उमेरमा उहाँले कस्तो सामना गर्नु परिरहेछ त भन्दाखेरि बोर हुने, दिनभरि दिक्क लाग्दो अवस्था हुने होइन, फ्रस्ट्रेसन हुने होइन, झर्को लाग्न थाल्ने चिजहरू देखेर र एक्लो बस्दा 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 उहाँलाई दिक्क लाग्ने अवस्था पनि आइरहेको देखिन्छ एडोलेसेन्ट टिनहरुमा। एकदम याद गर्नुपर्ने अवस्था हो यो टिनेजर अवस्था पनि। अनि यहाँ हेर्दाखेरि हामीले त्यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि अघि भने जस्तै साथी र नातेदारसँग अनलाइनमा कुरा गर्न लगाउने है। उनीहरू चाहिँ बेसी साथीहरूसँग कुरा गर्न रुचाउँछ, त्यसलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने। त्यस्तै गरिकन व्यायाम गर्ने, अघिको कुराहरू नै जस्तो व्यायाम पनि गर्दाखेरि एकदमै राम्रो हुन्छ है, हुनसक्छ। तर व्यायामको कुरामा चाहिँ सानो बालबालिका र उहाँको व्यायाम अलिकति फरक हुनसक्छ होइन। उहाँले चाहिँ आफ्नो लुक्सको लागि पनि अलिकति व्यायाम गर्ने हुनसक्छ, उहाँलाई प्रेरित गर्न सक्नुहुन्छ। त्यसै गरिकन सुत्ने बेलामा होइन ल्यापटप मोबाइलमा कम चलाउने, यो चिज पनि एकदम महत्त्वपूर्ण छ है। किनभने टिनेजर अवस्थामा चाहिँ मोबाइलमा एकदम झुन्डिरहने, मोबाइल चलाइरहने भएको कारणले गर्दाखेरि सुत्ने समयमा एउटा रिचुअल, एउटा चाहिँ संस्कार जस्तो बनाउनु पर्छ, जसमा चाहिँ मोबाइल कति बेलासम्म चलाउने र सुत्नु कति अगाडि चाहिँ मोबाइल साथमा नलिने भन्ने खालको यदि गर्नुभयो भने किशोर अवस्थामा यसले पनि मानसिक स्वास्थ्यमा राम्रो असर पुर्याउँछ। त्यस्तै गरिकन यो एकदम महत्त्वपूर्ण छ है। यो घर परिवारमा चाहिँ टिनेजरहरूलाई भावनाको कुराहरू गर्ने, इमोसन्सको फिलिङ्सको कुराहरू गर्ने, उनीहरूलाई कस्तो अनुभूति भइरहेछ, के भइरहेछ भन्ने कुरालाई पनि विशेष हामीले ध्यान दिनुपर्छ है। उनीहरूको इमोसन्स फिलिङ्सलाई यदि बुझ्न प्रयास हामीले गऱ्यौँ भने त्यसपछि उसले जुन मिस गरिरहेको छ, उसले साथीभाइले भइदिए मेरो कुरा सबै बुझ्थ्यो, अब घरमा कुरा बुझ्ने मान्छे को पनि छैन भने उनीहरूलाई अनुभूति हुनसक्छ होइन। आमा भइकन बुवा भइकन यो कुराहरू जो जसरी क्रोध छ त्यसरी चाहिँ उनीहरूसँग कुराहरू गर्न सकिन्छ है। अनि उहाँले भावनाको बारे आफ्नो एक्सप्रेस गर्नलाई चाहिँ होइन, इमोसन्सहरू एक्सप्रेस गर्नलाई म दुःखी छु, खुसी छु होइन, म उदास छु, जे जस्तो अनुभूति भइरहेछ त्यसलाई चाहिँ निकाल्नलाई, त्यसलाई चाहिँ लेख्नलाई, त्यसलाई चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ प्रेरित गर्नु पनि त्यत्तिकै जरुरी छ यो टिनेजरहरूलाई है त। त्यसै गरिकन घरिघरि पावर न्याप लिने, यो नयाँ कुरा आएको छ। जस्तै अहिले के देखिन्छ त भन्दाखेरि मैले रिसेन्टली थाहा पाएको चिज भएर पनि हो, यो टिनेजरहरू चाहिँ घरिघरि सुत्ने अथवा केही समयको लागि सुत्नेलाई हामीले पावर न्याप भन्छौँ है त। पावर न्याप लिनेको चाहिँ के एउटा नियम हुन्छ, जस्तै 10 देखि 20 मिनट मात्रै अलार्म लगाएर म सुत्छु भन्नु भनेको बेग्लै कुरा हो। त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा यदि निन्द्रा पुगेको छैन भने राम्रै असर गर्छ। तर पावर न्यापको यदि अवधि धेरै भयो भने त्यसले चाहिँ हामीलाई एकदमै धेरै प्रतिकूल असर पार्न सक्छ। त्यही कारणले 10 देखि 20 मिनटको मात्रै दिउँसो पावर न्याप हामी लिन सक्छौँ है। त्यसको अलावा 3 बजेपछि हामी पावर न्याप लिने काम चाहिँ गर्नु हुँदैन, त्यो पनि विचार गर्नुपर्छ है। 3 बजेपछि यदि तपाईँ पावर न्याप लिनुहुन्छ भने त्यसले पनि मानसिक स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्छ। त्यही कारण पावर न्यापको कुरामा पनि विशेष ध्यान दिनु पर्यो है। अहिले टिनेजरहरूले चाहिँ यसमा चाहिँ तपाईँले यदि पावर न्याप लिनु चाहिँ राम्रो हुन्छ, विभिन्न
अन्तर्राष्ट्रिय संस्थाहरूले पनि गराइरहेको छ भने पनि त्यसको केही रुल्स हुन्छ, त्यसको केही नियम हुन्छ, त्यसलाई पालना गरेर मात्रै पावर न्याप लिनु एकदम उपयुक्त हुन्छ है। राम्रो पनि छ, तर त्यसमा चाहिँ प्रयोग राम्ररी गर्नु पर्यो है त। त्यसै गरिकन अर्को कुरा के याद गर्नु पर्यो त भन्दाखेरि यो मानसिक स्वास्थ्यमा लागेका, जस्तै म आफैले पनि विचार गर्नुपर्ने चिज अथवा चाहिँ स्वास्थ्य कर्मीहरूले पनि विचार गर्नुपर्ने चिज के त भन्दाखेरि चाहिँ के सङ्केतहरू हुन्छ यो बेलामा, यो यस्तो कोरोना जस्तो बेलामा चाहिँ हैन, के त भनेर सङ्केतहरू भन्दाखेरि कतै घरेलु हिंसा त भइरहेको छैन भनेर है। यस्तो कोरोनाको बेलामा घरेलु हिंसा हुने सम्भावना एकदमै धेरै हुन्छ। उदाहरणको लागि यदि कुनै एकजना केटा हस्बेन्ड भनौँ न अलिकति अब्युजिभ छ, घरेलु हिंसा गर्ने खालको छ भन्यो भने चाहिँ अरू अवस्थामा चाहिँ ऊ अफिसबाट आइसकेपछि हिंसा गर्ने खालको सम्भावनाहरू बढ्ला, अथवा चाहिँ मनमुटाव हुने सम्भावना नै बिहान बेलुका मात्रै होला। अब विचार गर्नु होला त, दिनभरि जस्तो त्यस्तो अवस्थाहरू आउन सक्छ। त्यही कारणले त्यो घरेलु हिंसा छ कि छैन त, कुनै मान्छेसँग यदि कुरा गरिरहेछौँ भने हैन, काउन्सिलिङ नै गरिरहेको छ भने पनि हामी विचार गर्नुपर्छ कि उसको घरमा घरेलु हिंसा कतिको छ भने। त्यसै गरिकन बालबालिकाहरूलाई पनि अलिकति बाल शोषण गर्ने चिजहरू पहिला हुँदाखेरि कम थियो भने अहिले चाहिँ बढी हुने सम्भावना एकदमै धेरै छ। त्यही कारणले त्यो पनि विचार गर्नु पर्यो कि बाल शोषण कतिको भइरहेको हुनसक्छ त है, त्यो पनि एकदम विचार गर्नुपर्यो। त्यसको अलावा अपहेलना हैन, उपेक्षा पनि एकदमै धेरै छ हैन। यो त डाक्टर नर्सहरू, त्यसको अलावा जति पनि घरिघरि बाहिर गइरहनु पनि सेल्स एन्ड मार्केटिङको मान्छेहरूलाई पनि भोगिरहनु भएको होला, उहाँहरूले यो चिज भोगिरहनु भएको छ कि छैन त, त्यसको बारे पनि हामी विशेष ध्यान दिनुपर्छ। र त्यसको अलावा एउटा के विचार गर्नु पर्यो त भन्दाखेरि अहिलेको अवस्थामा यस्तो सङ्केतहरू अथवा चाहिँ यो डोमेस्टिक भाइलेन्स, नेग्लेक्ट, चाइल्ड एक्सप्लोइटेसन जुन नेपालीमा भन्दाखेरि घरेलु हिंसा, उपेक्षा तथा अपहेलना, बाल शोषण चाहिँ अरू बेलामा भन्दा 3 गुणा हैन 300% बढी भएको तथ्याङ्कले भनेको छ। त्यही कारणले तपाईँ हाम्रो पनि ठाउँमा त्यस्तो केही छ भने हैन, जहाँ तपाईँले खबर गर्नुपर्ने हो त्यो चाहिँ खबर चाहिँ गर्नुपर्छ है। यसले पनि मानसिक स्वास्थ्यमा असर पार्छ। तर यसको कारणहरू पनि छ, अघि भनेको जस्तै कारण पनि हुन सक्छ। तर त्यसको अलावा हैन, घर परिवारमा मान्छेहरू चाहिँ चिडचिड हुने हैन, आम्दानीको स्रोत घट्न गयो, लगातार कोरोना लाग्छ कि भन्ने डर भइरहेको छ, र विभिन्न सामाजिक कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेको अवस्थाहरू धेरै देखिन्छ, जसले गर्दाखेरि उनीहरू आफ्नो घर परिवारमा भएका मान्छेहरूलाई चाहिँ हैन यस्तो दबाबहरू दिने हैन, अथवा चाहिँ घरेलु हिंसा गर्ने, अपहेलना गर्ने हैन, त्यस्तो चिजहरू भइरहेको देखिन्छ। त्यही कारणले यो कुरामा पनि हामी विशेष ध्यान दिनुपर्छ। र त्यसै गरिकन अर्को ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि यस्तो अवस्था धेरै जसो कहाँ आउँछ त भन्दाखेरि पहिल्यै त्यो घरमा घरेलु हिंसा भइरहेको छ कि छैन त, अपहेलना भइरहेको छ कि छैन त, त्यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि त्यहाँ छ भने चाहिँ त्यहाँ फेरि पनि अझ बेसी यो घरेलु हिंसा हुने सम्भावनाहरू एकदमै बेसी हुन्छ। तपाईँले विचार गर्नु होला, कुनै घरमा तपाईँले देख्नु भएको छ यस्तो चिजहरू भने अहिले त्यहाँको अवस्था अझ दयनीय भएको हुनसक्छ। र त्यसको अलावा अर्को कुरा के त भन्दाखेरि हामीले पहिल्यै मानसिक समस्या यदि परिरहेको कोही हुनुहुन्छ भने त्यति बेलामा पनि यस्तो समस्याहरू चाहिँ आउन सक्छ है। यस्तो मानसिक समस्या पहिल्यै भएको यदि घरमा कोही हुनुहुन्छ भने त्यहाँनिर पनि यस्तो समस्याहरू चाहिँ आउन सक्छ। त्यसै गरिकन अब अभिभावकको कुराहरू अभिभावक पनि यदि कोही हेरिरहनु भएको छ भने तपाईँलाई लाग्दो होला बच्चाले गर्ने व्यवहारको कारणले गर्दाखेरि घरमा हैन तपाईँको बच्चाको पढाइकोदेखि लिएर सबै चिज हेर्दाखेरि तपाईँको चिन्ता बढिरहेको हुनसक्छ। यसले पनि तपाईँको मानसिक स्वास्थ्यमा चाहिँ नकारात्मक असरहरू पारिरहेको हुनसक्छ। र यो चिज तपाईँले म्यानेज गर्न खोज्दै पनि गर्न सकिरहनु भएको छैन भने तपाईँले के अनुभूति गर्नुहुन्छ त भन्दाखेरि म त एकदम सक्षम छैन रहेछ त यो गर्नलाई, म राम्रो अभिभावक होइन रहेछ भन्ने कुरा तपाईँको मनमा आउन सक्छ। यदि याद के राख्नुहोस् भने कुनै पनि पेरेन्टिङ पर्फेक्ट हुन सक्दैन है। यो अभिभावक बन्नु भनेको एकदम पर्फेक्ट हुन्छ भनेर तपाईँले आश गर्दैन है। तपाईँले आफ्नो सकभर प्रयास गर्नु भनेको बेग्लै कुरा हो, र पर्फेक्ट प्यारेन्टिङ भन्ने चिज चाहिँ हुँदैन है। तपाईँले सकभर प्रयास गर्ने हो, यदि सक्नुहुन्न भने तपाईँले विज्ञको सहारा लिनै पर्छ। अब त्यस्तै गरिकन समाधान के हुनसक्छ त भन्दाखेरि कुरा गर्ने अथवा बोल्ने तरिकाहरूमा परिवर्तन ल्याउने। जस्तै कुरा गर्दाखेरि चाहिँ हामीले धर्केर कुरा गर्ने यताउता भन्दा पनि हामी के गर्नु पर्छ त अलिकति सहयोगी भाषाहरू प्रयोग गर्ने। मैले अघि पनि भनेको थिएँ, निषेध होइन विकल्प दिने। जस्तै यो नगर भनेर हामीले भनिरहेको छौँ भने त्यसको सट्टामा के गर्ने त, त्यसको बारेमा बेसी बोल्ने। हामीले कोही बच्चाहरू यदि भित्तामा कोरिरहेको छ भने चाहिँ उसलाई हामी के भन्न सक्छौँ त, भित्तामा नकोर नभन्ने, हामी के भन्ने त उल्टै, ओहो आज हामी पेपरमा मजाले ड्रइङ गर्छौँ है त भनेर यदि हामी भन्यौँ भने पनि
बच्चाले त्यहाँ नगर भन्नै पर्दैन, उनीहरू आफै आएर तपाईसँग बसेर ड्रइङ गर्न सक्छ हैन। त्यसरी विभिन्न उपायहरू हुन सक्छ जहाँ चाहिँ तपाईले निषेध चाहिँ नगर नभन भन्ने चिजहरू चाहिँ तपाईले प्रयोग गर्नु हुँदैन। तपाईले यदि गरिरहनु भएको छ भने तपाईको कुरा सुनेको छ कि छैन तपाईले आफैले विचार गर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन सामना गर्न सिक्ने र सिकाउने हैन। सामना गर्ने तरिका विभिन्न हुन सक्छ, नकारात्मक तरिका पनि हुन्छ, सकारात्मक तरिका पनि हुन सक्छ। तपाईले विचार गर्नु पर्यो के चिज सकारात्मक हो, के चिज नकारात्मक हो र विभिन्न तरिकाहरू हामीले अस्ति पनि छलफल गर्यौं हैन। हामीले नयाँ चिज ल्याङ्ग्वेज सिक्ने, घरमा नयाँ परिकारहरू बनाउने, केही समयमा मुभीहरू हेर्ने विभिन्न तरिकाहरू हुन सक्छ। तपाईलाई आफूलाई लागेको बोर लागेको चिजहरू हैन, आफूलाई नमजा लागेको चिजहरूलाई हटाउने विभिन्न उपायहरू हुन सक्छ। त्यसको अलावा हामी फेरि पनि भनिरहेका छौं हैन, विज्ञहरूको सल्लाह लिने र मनोविमर्श लिने पनि एउटा राम्रो उपाय पनि हो। त्यसको लागि तपाईले फेसबुकमा पनि तपाईले खोज्न सक्नुहुन्छ counselingpsychology.nepal.com भनेर, अथवा काउन्सिलिङ साइकोलोजी नेपाल भनेर। अनि त्यहाँनिर तपाईले फ्रीमा काउन्सिलिङ पनि पाउन सक्नुहुन्छ र त्यस्तै अरू संस्थाहरू पनि छ जसले चाहिँ यो फ्रीमा काउन्सिलिङ प्रोभाइड गरिरहेको छ। र त्यस्तै गरिकन अब सर्वसाधारणको कुरा आयो। सर्वसाधारणको कुरा गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि हामीले कोरोनाको डर एउटा छ, काम व्यवसाय बन्दको कुरा एउटा छ, अर्को निषेधाज्ञा कुरा भनौँ न हैन। कोरोनाको डरले गर्दा के ल्याउने भयो त? एङ्जाइटी ल्याउने भयो। फ्युचरमा के हुन्छ त? एउटा सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि एङ्जाइटी भनेको चाहिँ फ्युचरमा आउने डरको कुरालाई यदि हामी कनेक्ट गर्छौँ भने त्यो एङ्जाइटीको कुरा आउँछ हैन। अथवा चाहिँ पास्टसँग रिलेटेड यदि चिज छ भने त्यो डिप्रेसनको कुराहरू आउन सक्छ हैन। निषेधाज्ञाका कारणले गर्दा म एकदम एक्लो फिल गरिरहेको थिएँ, म पहिला कति रमाउँथेँ भनेर यदि सोच्छ भने त्यतिबेला डिप्रेसिभ कुराहरू दिमागमा आउन सक्छ। पछिको यदि डरको कुरा छ भने त्यो के हुन्छ त? एङ्जाइटीको कुराहरू बेसी आउन सक्छ। तर यो भन्दैमा यदि भयो भन्दैमा तपाईँलाई एङ्जाइटी डिप्रेसन भयो नै भनेर तपाईँले कन्क्लुजनमा निष्कर्षमा नआउनु होला है। यो विज्ञहरूले मात्रै यहाँ भन्न सक्छ तपाईँले चाहिँ एङ्जाइटी हो कि डिप्रेसन भनेर। किन त भन्दाखेरि कोरोनाको डरको कारणले हुने अनिश्चितताको डर सबैलाई नै छ। तपाईँलाई बेसी सताइरहेको छ कि छैन त? त्यसको बारे अध्ययन गर्न जरुरी छ। त्यसै गरिकन काम व्यवसाय बन्द भएको कारणले गर्दाखेरि के हुने भयो त? बेरोजगार भइन्छ कि भन्ने डर छ हैन। त्यसपछि आफूले सेभिङ गरिरहेको पैसा त कति दिन टिक्छ होला र भनेर तपाईँलाई डर लागिरहेको हुन सक्छ। त्यसले गर्दा आर्थिक चिन्ताहरू पनि लागिरहेको हुन सक्छ। अथवा एक्लो भएको महसुस जसले गर्दा डिप्रेसिभ थट्सहरू आउने हैन, एकदम नकारात्मक सोचहरू आउने पनि एकदम भइरहेको हुन सक्छ। त्यो पनि तपाईले त्यो पनि विचार गर्नु पर्यो कि यो सबै तीनटा पाटो जुन छ तपाईले यदि भइरहेको छ भने तपाईले विचार के गर्नु पर्यो? यसको पनि हामी समाधानहरू गर्न सक्छौं, तर तपाईले प्रयत्नशील हुन चाहिँ जरुरी छ है। त्यसलाई के गर्न सक्छौं त भन्दाखेरि हामीले अलि तथ्याङ्क पनि हेरौँ है, जसले गर्दा हामी अलर्ट हुनलाई हो। यो हेरेर चाहिँ डराउने भन्दा पनि यस्तो यस्तो भइरहेछ, हामीले चाहिँ चाँडैभन्दा चाँडै समाधानतिर लाग्नुपर्छ भनेर सोच्नु पर्यो है त। जस्तै चीन र अमेरिकामा गरेको अध्ययन अनुसार 21% मान्छेहरूलाई चाहिँ यो कोरोना पछि के भयो त भन्दाखेरि एङ्जाइटी भएको देखिन्छ र 13%लाई के देखिन्छ त? डिप्रेसन भएको देखिन्छ। र समग्रमा हेर्दाखेरि हैन, अब अलिकति अरू पनि अध्ययन पनि हेर्दाखेरि के देखिरहेछ त भन्दाखेरि 36% मान्छेहरूलाई के देखिरहेछ त भन्दाखेरि मानसिक रूपमा केही न केही असर अलिक बेसी परेको देखिन्छ है। अलिकति सिभियर खालको मानसिक स्वास्थ्यमा असर परेको देखिन्छ। र त्यस्तै गरिकन चाइनामा गरेको अर्को अध्ययनले के पनि देखाएको छ त भन्दाखेरि 32% मादक पदार्थको सेवन बढेको देखिन्छ। भनेपछि रक्सी खानेहरू पनि एकदमै धेरै बढ्न थालेको छ है। त्यो पनि विचार गर्नु पर्यो हैन। यसले गर्दाखेरि नेगेटिभ कोपिङतिर मान्छेहरू गइरहेको छ। र अर्को 20% मादक पदार्थ छोडेकाहरूले पनि फेरि दुर्व्यसनमा फर्केको छ। भनेको बल्ल बल्ल यो अल्कोहलको कुराहरूमा जस्तै के भन्छ रक्सी खाने चिज लत लागेकाहरू छोडिसकेको बल्ल बल्ल केही न केही गरेर हैन, रिहाबमा बसेर कम गरिसकेको थियो होला कतिजना मान्छेले। तर कोरोनाको कारणले अरू के गर्ने उपाय नपाइसकेपछि उहाँहरू फेरि रक्सीमै होमेको पनि अवस्थाहरू छ है। त्यही कारणले चाहिँ यदि तपाईँ पहिला कुनै रक्सी खाने यदि कुनै यस्तो हिस्ट्री भएको मान्छेहरू छ भने चाहिँ अलिकति विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ कि उहाँ कतै रिल्याप्स त भएन भनेर विचार गर्नुपर्ने हुन्छ। त्यसै गरिकन अब यो कसरी गर्ने त यसलाई समाधान भनेको अघिकै कुराहरू कति रिपिटेडली आउन सक्छ। जस्तै साथी नातेदारसँग अनलाइनमा कुरा गर्ने हैन, राम्ररी बुझ्ने के गर्ने किन गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ है। यो साथीभाइसँग कुरा गर्ने बाहेक के त भन्दाखेरि तपाईँ यदि कोरोनाको कारणले क्वारेन्टाइनमा बस्नुहुन्छ भने पनि त्यसले बस्दाखेरि के हुन सक्छ त त्यसको बारे चाहिँ कुरा गर्नुपर्छ। जस्तै क्वारेन्टाइनमा किन बस्ने, क्वारेन्टाइनमा कसरी बसेको राम्रो, क्वारेन्टाइनमा बस्दाखेरि आफूलाई कसरी बचाउने र क्वारेन्टाइनमा बस्दाखेरि हामी अरूलाई कसरी बचाइरहेका छौं त? किनभने यदि कारणहरू राम्ररी दिन सकेनौं भने त्यति बेला चाहिँ किन बस्नु पर्यो म क्वारेन्टाइनमा भनेर नबस्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसै गरिकन हामीले यो मास्क, भ्याक्सिन अनि कोरोना यो कुराहरूबारे राम्ररी छलफल चाहिँ गर्नु जरुरी छ। किन त भन्दाखेरि
मास्क र भ्याक्सिनको अहिलेसम्म दिएको अनुसार कुनै पनि विकल्प छैन, त्यो बाहेक अरू केही विकल्प छैन। त्यही कारणले घर घरमा कतिजना भन्नु होला यो मास्क लाएर केही पनि हुँदैन, भ्याक्सिनले के गर्छ र भन्ने छ भने चाहिँ तपाईँले त्यसको बारे छलफल गर्नु पर्यो हैन। मास्क किन लगाउने, मास्क लगायो भने के हुन्छ, भ्याक्सिन लगाउँदा हामी कसरी सुरक्षित भइन्छ, कोरोना कसरी सर्छ, के गरेर सर्छ भन्ने कुरामा चाहिँ अलिकति हामीले विचार गर्नै पर्छ है। अब यसरी हामीले समग्रमा भन्नु पर्दाखेरि के देखियो त भन्दाखेरि हामीले मानसिक स्वास्थ्यको रूपमा हेर्ने हो भने चाहिँ बिरामी, स्वास्थ्यकर्मी र सर्वसाधारणलाई कसरी असर पारेको छ त भन्दाखेरि बिरामीलाई नयाँ मानसिक समस्या पर्ने जोखिमहरू नि भयो है। नयाँ भन्ने बित्तिकै पहिला उसलाई नभएको मानसिक समस्याहरूको कुरा गर्न खोजेको, हामीले कम्प्लिटली नयाँ मेन्टल डिसअर्डरको कुरा गरिरहेको होइन। त्यस्तै गरिकन अर्को भनेको के त भन्दाखेरि स्वास्थ्यकर्मीलाई चुनौतीपूर्ण काम गर्नुपर्ने अवस्था आउने, नयाँ नयाँ खालको चुनौती आगे गर्ने, थपेको थपै हुने र त्यस्तै गरिकन सर्वसाधारणलाई हेर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य अझ कमजोर हुँदै जाने र कतिपय अवस्थामा चाहिँ गम्भीर खालको समस्याहरू पनि आएको देखिन्छ। र यसको लागि अब म कुनै संस्थाहरूको नाम नम्बरहरू पनि तपाईँको अगाडि स्क्रिन अगाडि म देखाउँदैछु, तपाईँले नोट गर्न सक्नुहुन्छ। तपाईँको मानसिक स्वास्थ्यमा केही प्रतिकूलता देख्ने बित्तिकै, अलिकति गाह्रो भएको जस्तो देख्ने बित्तिकै यी संस्थाहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर तपाईँले नोट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई यसले सजिलो गर्छ है। स्क्रिनमा तपाईँले देखिरहनु भएको छ होला, तपाईँको मोबाइलमा हुनुहुन्छ भने तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई अलि सजिलो हुन्छ है त। जस्तै कोसिस नेपाल है, द नेसनल मेन्टल हेल्थ सेल्फ हेल्प अर्गनाइजेसन है, यसको नम्बर तपाईँले देखिरहनु भएको छ होला। यसलाई पनि तपाईँले आफ्नो लिस्टमा राख्न सक्नुहुन्छ, यदि तपाईँलाई केही गाह्रो छ भने कसैलाई पनि रेफर गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को छ सिएमसी नेपाल, स्क्रिनमा देखिरहनु भएको होला नम्बर है, सेन्टर फर मेन्टल हेल्थ एन्ड काउन्सिलिङ नेपाल भनेर। त्यस्तै छ अर्को टिपिओ नेपाल है, ट्रान्सकल्चरल साइकोसोसियल अर्गनाइजेसन भनेर, उहाँहरू पनि मानसिक स्वास्थ्यमा सम्बन्धित संस्था हो। गरिकन मानसिक स्वास्थ्य प्रवर्धन तथा आत्महत्या रोकथाम केन्द्र, मेन्टल हेल्थ प्रमोसन एन्ड सुसाइड प्रिभेन्सन सेन्टर भनेर भनेको छ। यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कसै यदि सुसाइडलहरू छ, आत्महत्यासँग सम्बन्धित यदि कसैले कुरा गरिरहेको छ भने चाहिँ उहाँलाई यो नम्बर यदि दिनुभयो भने उहाँलाई अलिकति सुरक्षित बनाउन तपाईँले पनि केही सहयोग गर्नुहुन्छ। त्यसै गरिकन क्यु टिचिङ हस्पिटलको साइकेट्रिक हेल्पलाइन छ है, यो मोबाइल नम्बर हो। यो चाहिँ अघिको जति पनि नम्बरहरू छ 1660 यिनीहरूबाट सुरु भएको नम्बरमा चाहिँ फोन गर्दा पैसा लाग्दैन है, यसमा चाहिँ पैसा लाग्न सक्छ है त। त्यस्तै गरिकन अर्को टियुकै छ सुसाइड प्रिभेन्सन हेल्पलाइन, यो पनि तपाईँले नोट गर्न सक्नुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ। त्यस्तै गरिकन कान्ति बाल अस्पताल, त्यहाँनिर पनि तपाईँको यदि बालबालिकासँग मानसिक स्वास्थ्यसँग केही समस्याहरू तपाईँले देखिरहनु भएको छ भने चाहिँ यो नम्बरमा तपाईँले फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कोभिड हटलाइन जुन गभर्मेन्टले प्रोभाइड गरिरहेको छ, यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। दुईटा नम्बर छ, 1115 र अर्को 1113। यसमा पनि तपाईँको कोभिडसँग सम्बन्धित केही समस्याहरू छ भने तपाईँले यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र काउन्सिलिङ साइकोलोजी नेपाल.com मा गएर तपाईँले यदि वेबसाइटमा हेर्नुभयो भने अघि जति पनि नम्बरहरू छ त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर काउन्सिलिङ साइकोलोजी नेपाल.com मा गएर रेफरल भन्ने ठाउँमा तपाईँले यदि क्लिक गर्नुभयो भने सम्पूर्ण जति पनि सङ्घ संस्थाहरू छ त्यसले प्रोभाइड गरिरहनु भएको छ सर्भिस, उहाँको जानकारी पाउन सक्नुहुन्छ है। त्यसको अलावा काउन्सिलिङ साइकोलोजी नेपाल.com तपाईँले फेसबुकमा, लिङ्कडिनमा, इन्स्टाग्राम र ट्विटरमा पनि तपाईँले पाउन सक्नुहुन्छ है त। यसरी तपाईँले काउन्सिलिङ साइकोलोजी नेपाल.com मा गएर तपाईँले कोसिस नेपाल, सिएमसी नेपाल, टिपिओ नेपाल हैन, त्यसै गरिकन मानसिक स्वास्थ्य प्रवर्धन तथा आत्महत्या रोकथाम केन्द्र त्यहाँ भयो, अनि कोभिड हटलाइन भयो, कान्ति चिल्ड्रेन हस्पिटलमा भयो, जहाँनिर चाइल्ड साइकेट्रिकसँग सम्बन्धित कुराहरू छ, त्यहाँनिर पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सुसाइड प्रिभेन्सन हेल्पलाइन पनि छ र साइकेट्रिक हेल्पलाइन पनि छ है त। तपाईँले देखि नै हाल्नुभयो कि मानसिक स्वास्थ्यमा कसरी समस्याहरू आउन सक्छ र के गरेर चाहिँ यसलाई समाधान गर्न सक्छ भनेर। म जहिले पनि भन्ने गर्छु कि तपाईँहरूले जहिले पनि हाम्रो मानसिक स्वास्थ्यको अवस्थाको लागि भनेर
त्यसले विचार के गर्नु पर्यो त भन्दाखेरि हामीले पहिलो सुरुमा एक्सन चाहिँ लिनु पर्यो है। हामीले चाहिँ जबसम्म एक्सन लिँदैन तबसम्म चाहिँ त्यो चिज कार्यान्वयन गर्न चाहिँ गाह्रो नै हुन सक्छ है। त्यो कारणले गर्दाखेरि यो विभिन्न एक्सनहरू मध्ये अस्ति हामीले प्रोग्रेसिभ मसल रिल्याक्सेसनको पनि ट्रेनिङ गराएका थियौँ, केही सिकाएका थियौँ। आज हामी प्रोग्रेसिभ मसल रिल्याक्सेसनको यो टेक्निकहरू मध्येमा अब अलिकति डिफ्रेन्ट तरिकाको टेक्निक र त्यही कतिपय स्टेप चाहिँ त्यही नै हुन सक्छ, त्यसको बारेमा केही कुरा गर्छ है त। त्योभन्दा पहिला म फेरि स्क्रिनमा अलिकति ध्यानाकर्षण गराउन चाहन्छु एकछिनको लागि, त्यसपछि तपाईहरुले मलाई हेर्न सक्नुहुन्छ है। स्क्रिनमा तपाईले देखिरहनु भएको छ होला प्रोग्रेसिभ मसल रिल्याक्सेसनको बारेमा। प्रोग्रेसिभ मसल रिल्याक्सेसन तपाईले हेर्नुभयो भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि प्रोग्रेसिभ मसल रिल्याक्सेसन चाहिँ अमेरिकन साइकियाट्रिक फिजिशियन डक्टर्स एडमन्ड ज्याकब्सनले गराउनु भएको थियो। यो एक्सरसाइज गर्नाले तपाईको बडीमा र तपाईको माइन्डमा यसले राम्रो इम्प्याक्ट पारिरहेको हुन सक्छ, राम्रो इम्प्याक्ट पार्न सक्छ। पीएमआर प्रोग्रेसिभ मसल रिल्याक्सेसन विभिन्न तरिकाहरूको छ, विभिन्न भर्सनहरुमा छ, तर आज हामी गर्न लागेको पीएमआर चाहिँ डाक्टर फ्याङ चेङ खार भन्ने डाक्टर हुनुहुन्छ, उहाँकोबाट हामीले साभार लिएको छौँ। र त्यसको अलावा तपाईले याद के गर्नु पर्यो त भन्दाखेरि तपाईले आफ्नो मसल्स टाइट गर्दाखेरि तपाईले 3 सेकेन्डको लागि तपाईले होल्ड गर्न सक्नुहुन्छ अथवा केही सेकेन्डको लागि, त्यसपछि तपाईलाई कस्तो अनुभूति भइरहेछ त्यो विचार गर्नु पर्यो र विचार गरिसकेपछि त्यो नोटिस गर्नु पर्यो त्यो सेन्सेसनलाई र त्यसपछि फेरि रिलिज गर्नु पर्यो, हात छोड्नु पर्यो हैन, टाइट गर्नु भएको हात रिलिज गर्नु पर्यो र छोड्दाखेरि कस्तो अनुभूति भइरहेको छ त्यो सबै विचार गर्दै जानुपर्छ है त। तर विचार के गर्नु त भन्दाखेरि यो पीएमआर गर्दाखेरि तपाईले यदि दुखिरहेको छ भने अथवा मासु फर्केला जस्तो भने चाहिँ तपाईले गर्नु हुँदैन। यसको अर्थ के त भन्दाखेरि यसलाई जबरजस्ती गर्ने प्रयास चाहिँ गर्नु भएन है। अब म तपाईलाई स्क्रिनमा मेरोमा तपाईलाई ध्यान आकर्षण गराउन चाहन्छु हामी कसरी गर्छौं त भनेर है त। तपाईले मलाई राम्ररी देखिरहनु भएको छ होला। अब म तपाईलाई एक्सरसाइज गरेर देखाउँछु है। अब एक्सरसाइज सबभन्दा पहिला त के गर्ने भनौं त भन्दाखेरि नेपाली भाषा प्रयोग गरौँ हैन। हामी सुन्तला निचर्ने यस्तो गरेर एक्सरसाइज गरौँ है। यसलाई के गर्ने त सर्वप्रथम त हामीले स्क्विज गर्दाखेरि अथवा चाहिँ टाइट गर्दाखेरि लामो सास तान्ने हैन र छोड्दाखेरि गरेर फाल्ने है। यसलाई चाहिँ हामी 2 चोटि रिपिट गर्छौं। तपाईले घरमा पछि प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईले 10 चोटि काउन्ट गर्न सक्नुहुन्छ भने हामी यहाँ गर्दाखेरि 3 चोटि मात्रै काउन्ट गर्छौं है। यसलाई के गर्छौं सुरुमा त हामी सुन्तला निचर्को जस्तो गरेर हामी एक्सरसाइज गर्छौं। यसलाई के गर्ने त सर्वप्रथम त तपाईले इमेजिन गर्नुस् सुन्तला तपाईको हातमा छ र तपाईले निचर्नु भएको छ। लामो सास तान्नुस् है। फेरि लामो सास तान्नु 1 2 3 र बिस्तारै छोड्नु होला है। यसरी तपाईले सुन्तला हातमा छ भनेर तपाईले परिकल्पना गरेर तपाईले यो पीएमआर गर्न सक्नुहुन्छ। यो स्क्विज द अरेन्ज भन्ने टेक्निक भयो, यो पहिलो टेक्निक भयो यो चाहिँ। त्यसै गरिकन अब अस्ति नगराएको एउटा के छ त भन्दाखेरि सुपरम्यान भनेर भन्यो है। सुपरम्यान भन्ने चीज चाहिँ कस्तो त भन्दा सुपरम्यान त तपाईहरुले देखिरहनु भएको छ होला, उड्नलाई तन्ताएर भएर जस्तो गरेको जस्तो गरेर हाम्रो शरीर पनि त्यस्तै नै गर्ने है। यसमा के गर्ने त सर्वप्रथम त हामी चुप नर्मल बस्दाखेरि त्यतिकै भइहाल्यो। त्यसपछि लामो सास तान्ने 1 2 3 बुझ्नु भयो है। फेरि एकचोटि गरेर देखाउँछु म तपाईहरुलाई सुपरम्यान टेक्निक। फेरि लामो सास तान्ने 1 2 3 बुझ्नु भयो है। अब अर्को छ कछुवा जस्तो। कछुवा जस्तोमा पनि हामी त्यस्तै गर्छौं। कछुवा भन्दाखेरि अस्ति पनि गरेका थियौं है। यसलाई कछुवा टेक्निक भनौं। यसलाई लामो यसरी तान्ने 1 2 3 अनि छोड्दिने है त। फेरि लामो सास तान्ने 1 2 3 र छोड्दिने है। यस्तो गर्दाखेरि तपाईले के विचार गर्नु पर्यो त भन्दाखेरि तपाईले यस्तो गर्दाखेरि र छोड्दाखेरि तपाईलाई कस्तो अनुभूति भइरहेछ समय लिएर तपाईले गर्न सक्नुहुन्छ। अहिले हामी लाइभमा अलि चाँडचाँड गरिरहेका छौं, तपाईले एकदम समय लिएर बिस्तारै गर्नु होला है त। त्यसै गरिकन अर्को छ हामी के त छत धकेल्ने है। छत धकेल्न के गर्नु पर्यो त यसरी हातलाई यस्तो गर्नु पर्यो है। तपाईले छतलाई यस्तो धकेल्दा यस्तो गर्नु पर्यो है दुवै हातले है।
फेरि एकचोटि गरौँ, सब धकेल्ने काम गरौँ। है त्यो गर्दाखेरि यो हात चाहिँ सिधा गर्नुपर्छ है तपाईँहरूले। त्यो हात सिधा गरेपछि तपाईँको मसल्सहरू एकदम तन्किन्छ अनि तपाईँलाई चाहिँ राम्रो असर पर्छ है। त्यो अब आयो तपाईँको जति पनि अरू पार्टको कुरा आयो, अब फेसको कुरा आयो। फेसको गर्दाखेरि अलिकति हाँसउठ्दो हुनसक्छ है, तर तपाईँले गर्नुहोस् है। यो गर्दा के गर्नु पर्यो त भन्दाखेरि फेसमा तपाईँले मलाई देखिरहनु भएको छ भने चाहिँ गर्दा जस्तो आवाज जस्तो अनुहार हुन्छ नि त्यस्तो गर्नु पर्यो है त। के गर्ने त तर आवाज निकालेर गर्नुपर्छ भन्ने छैन है। छिमेकी मान्छेहरू फेरि पिट्न आउँछ त्यो गर्यो भने त। त्यो कारणले चाहिँ हामी के गर्नु त आवाज ननिकालिकन तर गरेर यसो गर्ने है। बुझ्नुभयो? अब यो गरेको सँगै अर्को अब आउने के त भन्दाखेरि इ गर्दा कस्तो आउँछ त्यो गर्ने हैन। फेरि त्यसै नै इ गर्दा जस्तो आउँछ अनुहार त्यसै बनाउनु। है अब यो इ गरिसकेपछि कतिजनाले लाइक पनि गराउनु भएको रहेछ, अनुहार बिग्रेकोले हाँसो थियो पनि होला सायद है। त्यस्तै गरिकन अब अर्को छ ओ गर्ने। अघिको ओरमा चाहिँ हेर्नु, अघिको ओमा चाहिँ गरेको जस्तो देखिन्छ भने अहिले चाहिँ ओ गर्ने है। के गर्ने त ओ गर्ने। आवाज निकाल्नु जरुरी छैन, तपाईँले देखाउनलाई मात्रै गर्दैछु है मैले। अनि छोड्ने, फेरि गरेर अनि फेरि छोड्ने है। अलिक जोकर जस्तो देख्यो भने केही फरक पर्दैन है त। अनि त्यसपछि अर्को के गर्न सक्नुहुन्छ त भन्दाखेरि हामीले पाइतालालाई भनौँ न एउटा कुनै कपडाहरूलाई स्क्विज गर्दा पाइताला जसरी हामीले स्क्विज गर्छौँ नि त्यसरी नै पाइतालालाई पनि हामीले स्क्विज गर्न सक्छौँ है। म तपाईँलाई स्क्रिनमा अलिकति एकछिन देखाउँछु ल, अनि तपाईँलाई सजिलो हुन्छ। स्क्रिनमा तपाईँले देखाउँछु, तपाईँले देखिरहनु भएको छ होला स्क्रिनमा त्यो पाइतालाले खुट्टाले चाहिँ के गरिरहेको छ त रुमाललाई स्क्विज गरेको जस्तो देखाइरहेको छ है, अलिकति निचरेको जस्तो देखिरहेको छ। यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। यसलाई पनि दुईचोटि गर्ने, यसलाई जबरजस्ती नगर्नु होला है, खुट्टामा अलिक गाह्रो हुन्छ है त। त्यस्तै गरिकन अब खुट्टाकोतिर हामी कन्टिन्यू गर्दै गरौँ। खुट्टामा अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि पाइतालालाई तपाईँले यसरी पछाडितिर तान्ने, हामी अस्ति पनि सिकेका थियौँ। त्यसलाई नै त्यसरी नै लामो सास तान्ने अनि त्यसरी गरेर छोडिदिने, फेरि लामो सास तान्ने पाइतालालाई, त्यसपछि बिस्तारै छोडिदिने है। यस्तो दुवै खुट्टा चाहिँ गर्नु जरुरी छ है तपाईँले। त्यो गर्दाखेरि पनि तपाईँले चाहिँ राम्रो फिल हुन सक्छ है। अब त्यस्तै गरिकन अघि यो पछाडितिर ल्याए, अब के गर्ने त अगाडितिर लाने। पाइतालालाई के गर्ने त यसरी अगाडितिर यस्तो तन्काउनु खोज्ने, सकभर पाइतालालाई यस्तो गर्नु खोज्ने। अनि त्यसपछि फेरि के गर्ने त तपाईँले घरमा 10 काउन्ट गर्न सक्नुहुन्छ। अहिले मैले 3 काउन्ट गर्छु, यस्तो गर्ने 1 2 3 र छोडिदिने है। फेरि यसरी 1 2 3 गरे यसरी छोडिदिने, नर्मल गर्ने है। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। र यो प्रोग्रेसिभ मसल रिल्याक्सेसन पछि तपाईँले के विचार गर्नु पर्यो त भन्दाखेरि आज हामीले के भनिरहेको छौँ त भन्दाखेरि तपाईँहरूले गरेको जति पनि चिज छ यो गर्दाखेरि तपाईँहरूले आफू एकदम हराएको जस्तो पनि अनुभूति गर्न सक्नुहुन्छ है। र त किनभने तपाईँले यो गर्दाखेरि र छोड्दाखेरि तपाईँले सबै ध्यान त्यसमा लगाउनुहुन्छ नि त, तपाईँलाई कस्तो अनुभूति भइरहेछ भनेर। तपाईँ कता हुनुहुन्छ तपाईँलाई थाहा पनि नहुन्छ। त्यही कारणले यो सकेपछि हामी के गर्छौँ त भन्दाखेरि ब्याकवर्ड काउन्टिङ गर्छौँ, उल्टोबाट काउन्टिङ गर्छौँ। कसरी त 5 4 3 2 1 त्यसपछि बल्ल हामी अब हामी घरमा छौँ, मेरो कोठामा छु म, अथवा कहाँ बसिरहनु भएको छ आफूले आफूलाई भन्नु पर्यो। अनि म यो कोठामा आइसकेको छु, म कोठामै छु भनेर तपाईँले आफूले आफूलाई प्रेजेन्समा ल्याइसकेपछि बल्ल यो एक्सर्साइज सक्यो भनेर तपाईँले बुझ्नुपर्छ। बुझ्नुभयो है? सो यसरी चाहिँ हामीले चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सेसन आज नयाँ टेक्निक पनि सिक्यौँ है। यसरी नै तपाईँहरूको सामान्य अरू पनि नयाँ नयाँ टेक्निक्सहरू अथवा त्यही टेक्निक्सलाई अझ एडभान्स फर्ममा कसरी गर्न सकिन्छ होइन भनेर चाहिँ हामी फेरि पनि सिकाउनेछौँ होइन। मलाई लाग्छ तपाईँहरूले आज पनि धेरै कुरा मानसिक स्वास्थ्यसँग सम्बन्धित केही जानकारीहरू पाउनुभयो होला र घरमा पनि तपाईँले आफ्नो मानसिक स्वास्थ्यको लागि जे जस्तो गर्नुपर्ने छ भनेर हामीले देखाएका छौँ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले जबरजस्ती केही चिज पनि नगर्नु होला र आफ्नो घर परिवार लगायत सम्पूर्णलाई तपाईँले ख्याल राख्नु होला होइन। मानसिक रूपमा पनि शारीरिक रूपमा पनि तपाईँहरू सबैजना स्वस्थ रहन शुभकामना दिँदै आजको कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ।
र हामी फेरि पनि आउनेछौँ यस्तै मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू र केही गेस्टहरू पनि बोलाउनेछौँ। आजभन्दा यति भन्दै आजको हामी कार्यक्रम यहीँ सघाउन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।